ਤੇ ਰੋਕ ਰੋਕ ਕੇ ਘਟ ਪਾਉਂਦੇ ਨਾ ਮੇਰੇ ਸੂਟ ਨਾ ਹੈਗੇ ਇਹ ਕਸਰ ਕਰਨੀ ਪਹਿਲੇ ਸੂਟ ਨਹੀਂ ਪਸਾਰੀ ਬਸਨੀ ਪਸਾਰੀ ਹੋ ਤੁਸੀਂ ਬਸਨੀ ਅਨ ਤੇ ਸਤਾਨ ਕਿਤੇ ਤੇ ਮਾਤੀ ਰੱਖਨੀ ਆ ਅਣੀ ਤਾਨ ਬਹੁਤ ਸੂਟ ਕਰਨੀ ਅਣੀ ਫੇਰ ਹੋ ਗਏ ਥਲ ਤੇ ਇੱਕ ਛੁੱਟੀ ਆ ਗਿਆ ਹੈ ਤੇ ਫੇਰ ਠੇਲਣ ਨਾ ਗਏ मान्छेहरू सबै मस्त एक्साइट गर्दै हुनुहुन्छ खेल्दै हुनुहुन्छ आफ्टर दिनभरिको ह्याक्टिक स्केड्युलपछि मान्छेहरू रिल्याक्स गर्छन् हाम्रो जुन लास्ट टाइमको भ्लग छ त्यो चाहिँ कन्टिन्यू छ होइन अनि त्यहाँबाट अरुण सरले चाहिँ त्यो भ्लगमा पनि अझै कुराहरू थप्ने भनेर भन्नुभएको थियो होइन अनि यहाँको फुटपाथको बारेमा बोल्ने भनेर भन्नुभएको थियो त्यही भएर कन्टिन्यू गरेको छ अब चाहिँ अरुण सरलाई म भन्नु क्वेसन सोध्नु गइरहेको छ अरुण सरको ओपिनियन दिनुहुन्छ है त गाइजहरू हेर्नुहोस् है त अरुण सर भन्नु त आफ्नो ओपिनियन केको बारेमा म्याम अस्तिको ब्लग कन्टिन्यू छ फुटपाथको बारेमा फुटपाथको कुरा गर्दाखेरि भालेले मतलब सर्वसाधारणलाई हिँड्नको लागि सजिलो होस् भनेर फुटपाथ बनाउन खोजिरहेको छ है यो कम्बोडियामा हेर्नुहोस् तपाईँको यो तपाईँको हाइवे रोड हो है अनि यतातिर तपाईँको फुटपाथ भइहाल्यो हेर्नुहोस् मतलब कतिको डिस्टेन्स छ तपाईँको फुटपाथ कति छ र यता हाइवे कति छ त हाम्रो नेपालको मतलब काठमाडौँ महानगरपालिकालाई भालेनले मतलब राम्रो बनाउन खोजिरहेछ तर त्यहाँको मतलब वडा अध्यक्ष के नाम छ त्यसको चिनी खाजी मोहर्जन के हो उसले अवरोध गरेको छ उसले यता हेर्नुहोस् त तपाईँको मतलब यहाँ उसले बिरुवा के अरे हाम्रो बोट बिरुवा लगाएको थियो तपाईँको 284 मतलब उखेलेर फालिदिएछ है यहाँ बोट बिरुवा पनि छ तपाईँको हेर्नुहोस् मतलब मजाले मतलब मान्छेहरूलाई शीतलको लागि पनि भयो फुटपाथ पनि हेर्नुहोस् कति छ तपाईँको र यता मतलब पिच हेर्नुहोस् तपाईँको यस्तै बनाउन खोजेको हो तर मतलब हाम्रो मतलब 22 नम्बर वडाको वडाध्यक्षले अवरोध गरिदिएछ ल हेर्नुहोस् नेपालको जनताहरू यहाँको मतलब हेरेर त सिक्नुहोस् तपाईँको केही तपाईँहरू मतलब केही बुझ्नुहोस् सम्झिनुहोस् कि मतलब बाहिरी देशमा मतलब कस्तो छ र हाम्रो नेपालमा कस्तो गर्न खोज्दाखेरि के गर्न दिइरहेको छैन मतलब है डेभलप चाहिँ बाहिरी देशको जस्तो चाहने तर गर्नु चाहिँ नदिने नदिने है तपाईँको त्यही हेर्नु तपाईँको मतलब यो भर्खर मैले न्युजमा हेरेको तपाईँको के अरे केन्यामा तपाईँको मतलब के विवाद भयो उनीहरूले के पारित गर्यो त्यहाँको जनताहरू सबै मिलेर गएर पुरा सांसद भवनमै आगो लगाइदिएछ त्यस्तो पनि हाम्रो नेपालमा गरोस् न मान्छेहरूले सर्वसाधारणले अनि पो मतलब नेताहरूले के अरे मतलब ऊ गर्छ आफ्नो उसमा सुधार गर्छ आफ्नो मन मनै मतलब राख्छ जनताले मतलब केही गरेर गर्दैन खालि चाहिँ राम्रो राम्रो चाहिन्छ होइन यहाँको एउटा गेम छ इन्ट्रेस्टिङ खुट्टाले खेल्ने होइन खुट्टाले खेल्ने तर हामीले पनि ट्राई गरेर गर्न सकेन त्यो पनि सक्दै सकेन ल हेर्नुहोस् फुटपाथ हेर्नुहोस् यहाँ साइड साइडमा बोट बिरुवाहरू हेर हेर्नुहोस् यो कम्बोडिया लज्जा गाडी आएको छैन जानुपर्छ यसरी तर यो चाहिँ एगेन्स्ट द ल हो रुख हेर्नुहोस् यो रुखले के डिस्टर्ब गरेछ मान्छेलाई कम्बोडियाको एक नम्बर हाइवे तपाईँको हाम्रो भन्छ नि के अरे बानेश्वरदेखि कोटेश्वर भक्तपुरसम्म त्यस्तै हाइवे हो हेर्नुहोस् हाइवे रोड कति छ फुटपाथ हेर्नुहोस् कति छ ठाउँ ठाउँमा बोट बिरुवा लगाएको छ
फुल छ अन्तिममा के भन्नुहुन्छ मेरो सब्स्क्राइबरहरूलाई मेरो भिडियो हेर्ने मान्छेहरू सबैजनालाई साथीहरूलाई के भनौँ म्याम हामी पनि मतलब सुधार गर्नु पऱ्यो यस्तो हेरेर त मन लाग्छ हामीलाई पनि होइन खास यो बेला म काठमाडौँमा हुँदाखेरि एक दुई शब्द म पनि मिडियामा बोल्न पाइन्थ्यो कि हेर्नुहोस् फुटपाथ देखाइदिनु न म्याम फुटपाथ कति कति चौडा छ तपाईँको मजाले मान्छेले गाडी पार्किङ पनि गरेर दिस इज द एन्ड अफ माई ब्लग थ्याङ्क यू फर सब्सक्राइबिङ माई च्यानल एन्ड मेरो छिटोभन्दा छिटो 1000 क्रस गराइदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला थ्याङ्क यू गाइस बाई बाई अनसल इन्सिस्ट गर्दै हुनुहुन्छ कि हाम्रो अफिस पनि देखाउनु हाम्रो स्टोर पनि देखाउनु भनेर सो स्टोरसम्म चाहिँ म ब्लग गरेर गइरहेको छु गाइस फेरि भन्नु त अरुण सर यो के हो रे यो पूर्व पश्चिम राजमार्ग हो नाम दिँदै मानेश्वर कोटेश्वर जाने बाटो हो क्या यो मानेश्वर कोटेश्वर न्यु रोड जाने बाटो हो यो भक्तपुर हाइवेमा हाम्रो यहाँ एउटा हेर्नु यो नयाँ रुट बनाएको छ एउटा छँदैछ अनि हाम्रो नम्बर 3 9 1 8 टिएस क्याम्बोडिया है यहाँ छ हाम्रो पसल बाई बाई